सभ्यता र संस्कृतिको ज्वलन्त नमुना हाम्रो राष्ट्र जसलाई यस क्षेत्रले सदैवदेखि निरन्तर रूपमा अगाडि बढाइरहेको छ। भगवान पशुपतिनाथको पावन भूमि जुन धर्म र अध्यात्मको केन्द्र थियो अहिले पनि छ र रहिरहनेछ। केही राजनैतिक परिदृश्यहरूले गर्दा हामी कसैलाई कहीँ कतै भ्रम रहिरहेको हुन सक्दछ कि कहीँ कतै यो मेटिएर जाने त होइन, हाम्रो राष्ट्रको अस्तित्व जेमा अडिएको थियो, हिन्दू धर्म, हिन्दू दर्शन र अध्यात्ममा अडिएको थियो, कहीँ कतै त्यो बिलाएर जाने हो कि मेटिएर जाने हो कि भन्ने हामीलाई संशय छ र हामीमा पीडा पनि छ कि कहीँ कतै यो मेटिन कि हो, तर मलाई त्यस्तो लाग्दैन। विश्व अहिले हेरौँ, सम्पूर्ण विश्व जुन अशान्तिको जड छ, भौतिकवाद उच्चतम बिन्दुमा पुगेर पनि कहाँ पुग्ने भन्ने कुनै निर्देश छैन, तर हामीसँग हाम्रा ऋषिमुनिहरू हाम्रा पुर्खाहरूसँग एउटा ध्येय थियो, जीवनको लक्ष्य थियो, जीवन भनेको के हो र यो जीवनलाई कहाँ पुगाउनु पर्छ र जीवनको सार्थकता केमा छ भन्ने उत्तर दिनुभएको थियो। त्यही उत्तरलाई सँगालेर हामी यो भूमिमा उभिएका छौँ र हामी त्यति कमजोर छैनौँ कि हाम्रो धरातलले खस्किने गरी हामी अन्य तत्त्वलाई हामी यहाँ बढावा दिन सक्छौँ र सक्नेछौँ भन्ने मलाई लाग्दैन।